आजको यस शनिबारको संगतिमा यहाँ सम्पूर्णलाई म प्रभु यीशु ख्रीष्टको नाममा स्वागत तथा जय मसीह भन्न चाहन्छु। आउनुहोस् आजको संगति हामी सुरु गर्नेछौँ। सुरु गर्ने क्रममा हामी केही कोरसहरू गाइकन अगाडि बढ्नेछौँ। सर्वप्रथम हामी कोरस नम्बर 66 योग्य अति योग्य परमेश्वर तपाईँ भन्ने गाउनेछौँ। योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद संसारमा भक्तिका योग्य योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद संसारमा भक्तिका योग्य गाउँछौँ हालेलुया ठुला सिंहासनमा आराधना भक्ति चढाउँछौँ महिमा हालेलुया महिमा राजालाई विजय भन्दा विजय तपाईँ सबका परमेश्वर गाउँछौँ हालेलुया तुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ महिमा हालेलुया महिमा राजालाई विजय भन्दा विजय तपाईँ सबका परमेश्वर। यसै गरिकन हामी अर्को पनि कोरस गाउनेछौँ। हामीले कोरस नम्बर 66 लाई अत्यन्तै राम्रो प्रकारले गाउन सक्यौँ। परमेश्वरको स्तुति भएको होस्। अब हामी अगाडि बढ्ने क्रममा अर्को कोरस नम्बर 126 पनि गाउनेछौँ। न त बलले न शक्तिले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटि जानेछ, यो पहाड हटि जानेछ, यो पहाड हटि जानेछ प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले।
हामीले यी कोरसहरूलाई पनि अत्यन्तै राम्रो प्रकारले गाउन सक्यौँ। आउनुहोस् अब हामीहरू सङ्गतिलाई परमेश्वरको हातमा सुम्पनेछौँ र हामी सुरुको प्रार्थना गर्नेछौँ। र यो सुरुको प्रार्थना गरिदिनु हुनको लागि म श्री बुद्धि प्रकाश मुखियालाई अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई सुरुको प्रार्थनाद्वारा यो सङ्गति अगाडि बढाउनमा अगुवाई गर्नुहुनेछ प्रार्थनाको निम्ति। सबैलाई हामी सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। महान अनि सर्वशक्तिमान जीवित जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो शनिबारको सेवा सङ्गतिमा हामीले जसरी यो अनलाइन सेवाबाट हामी सेवा गर्दैछौँ प्रभु, तपाईँको महिमा प्रशंसा गर्दैछौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीसँग हुनुहोस्, गीत गाउने, बजाउने अनि वचन दिने हरेकजनासँग हुनुहोस्। अनि जो जति आउँदै हुनुहुन्छ उहाँलाई तपाईँले सहायता गर्नुहोस्। अनि सम्पूर्ण कार्य प्रभु सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दछु प्रभु, तपाईँले लिनुभएको होस् अनि आशिषले भरिपूर्ण गर्नुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह। हामीले सुरुको प्रार्थना गरिसकेका छौँ। आउनुहोस् अब हामीहरू केही भजनहरू गाइकन सङ्गतिलाई अझै अगाडि बढाउने क्रममा रहेका छौँ। हामी यसै क्रममा भजन नम्बर 76 पनि गाउनेछौँ, ख्रिस्ट मेरो मुक्तिदाता हुन्। ख्रिस्ट मेरो मुक्तिदाता हुन्, उनी र पापीको सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। येशू संसारको ज्योति हुन्, येशू स्वर्गको बाटो हुन्, येशू तारनहार हुन्, पापीको केवल सहारा हुन्। येशू संसारको ज्योति हुन्, येशू स्वर्गको बाटो हुन्, येशू तारनहार हुन्, पापीको केवल सहारा हुन्। ख्रिस्ट मेरो मुक्तिदाता हुन्, उनी र पापीको सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। त्यागे येशूले स्वर्ग सुख, उठाउन पापीहरूको दुख लिए। येशूले क्रुसमा प्राण गराउन पापीहरूको त्राण त्यागे। येशूले स्वर्ग सुख, उठाउन पापीहरूको दुख लिए। येशूले क्रुसमा प्राण गराउन पापीहरूको त्राण। ख्रिस्ट मेरो मुक्तिदाता हुन्, उनी र पापीको सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। हामीले यो भजन नम्बर 76 पनि अत्यन्तै राम्रो प्रकारले गाउन सक्यौँ। अब हामी एउटा अन्तिम भजन गाउनेछौँ, भजन नम्बर 292, इन्द्रेणी जस्ता रङ बिरङ्गी। इन्द्रेणी जस्ता रङ्गी तिम्रा प्यारा प्यारा सपनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस्, आशिषको जीवन पाए। इन्द्रेणी जस्ता रङ बिरङ्गी
हेर जीवन उनको दाना हो, मूल्यहीन त छैन यो दाम परेको हो। सम्झिएर जीवन उनको दाना हो, मूल्यहीन त छैन यो दाम परेको हो। व्यर्थ नहोस् जीवनमा सिधैमा पाएको मुक्ति यो। मौसम चाहिँ बदली बदली हिँड्ने तिम्रा जिन्दगीका कामनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस्, आशिषको जीवन पाए। इन्द्रेणी जस्ता रङबिरङ्गी यस्तै हुन्छ जीवनमा यी खतीहरू, बाधा पनि आउनेछ ती कमीहरू। यस्तै हुन्छ जीवनमा यी खतीहरू, बाधा पनि आउनेछ ती कमीहरू। डराइन देऊ जीवनमा त्यो सम्झी येशूमा। बादल जस्ता हल्का हल्का तिम्रा प्यारा सबै सबै इच्छाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस्, आशिषको जीवन पाए। इन्द्रेणी जस्ता रङबिरङ्गी तिम्रा प्यारा प्यारा सपनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस्, आशिषको जीवन पाए। इन्द्रेणी जस्ता रङबिरङ्गी। हामीले गाएका यी कोरस अनि वचनबाट परमेश्वरको स्तुति भएको होस्। अब हामी यो संगतिको अर्को मुख्य खण्डमा आइपुगेका छौँ। त्यो चाहिँ हो स्तुति प्रशंसाको समय। र यो स्तुति प्रशंसाको समयमा सहायता गरिदिनुको निम्ति म श्री रुबेन घलेज्यूलाई अनुरोध गर्न चाहन्छु। सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, यो हाम्रो एकदमै महत्त्वपूर्ण समय, आजको संगतिको स्तुति प्रशंसाको समयमा हामी आइपुगेका छौँ। हाम्रो प्यार प्रभु यीशु ख्रीष्टलाई हामी धन्यवाद अनि स्तुति प्रशंसा हामी चढाउन हामी अगाडि बढौँ। हामी हे सबै जातिका मानिस हो भन्ने कोरस गाउँ, अनि यो कोरस गाउँदै हामी स्तुति प्रशंसामा अगाडि बढ्नेछौँ। आउनुहोस्। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ। हृदयको सत्यता सधैँको निम्ति रहन्छ। हृदयको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया।
सत्यता सधैँको निम्ति रहन्छ हराएको सत्यता सधैँको निम्ति रहन्छ। आउनुहोस् आउनुहोस् हामी यो समय हाम्रो प्यारो प्रभु यीशु ख्रीष्टलाई हामी धन्यवाद धन्यवाद अनि हामी प्रशंसा चढाउने छौँ। किनभने हामी जान्दछौँ उहाँलाई दिन सक्ने हामीले केही पनि छैन, किनभने यो सारा संसारका कुरा त नाशवान छन् र उहाँको निम्ति मूल्यहीन छ अनि केवल उहाँलाई एकदमै उहाँले रुचाउनु हुने हाम्रो धन्यवाद अनि प्रशंसाको भेटी। ओ हालेलुया। अनि हामी यसो हाम्रो विगतलाई हामी फर्केर हेर्ने हो भने हामी धेरै समय मागेर बिताइरहेका हुन्छौँ, मलाई चङ्गाइ दिनुहोस्, मेरो परिस्थितिमा सहायता दिनुहोस्। हो हरेक कुरामा हामीले धेरै कुरामा हामीले मागिरहेका हुन्छौँ, तर हामी दिनलाई कम पछाडि परिरहेका हुन्छौँ। अनि हो आउनुहोस् यो समय हामी केवल हाम्रो प्यारो परमेश्वरलाई हामी दिनेछौँ, उहाँको नामलाई उचाल्नेछौँ अनि उहाँले हाम्रो जीवनमा गर्नुभएको ती सारा असल काम अनि सारा आशिषहरूको निम्ति उहाँलाई हामी धन्यवाद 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 चढाउनेछौँ। हालेलुया। परमेश्वर पिता तपाईँ जिउँदो प्रभु हुनुहुन्छ अनि हाम्रो माझमा खडा हुनुहुन्न परमेश्वर, हामी तपाईँको नाउँलाई हामी उचाल्दछौँ पिता। अनि यति धेरै प्रेम तपाईँले हामी जस्तो तुच्छ अनि पापीलाई गर्नुभएको छ, यसको कारण हामी बुझ्न सक्दैनौँ। अनि ती सारा दुःख कष्ट अनि ती क्रुसको मृत्यु तपाईँले केवल हामी जस्तो तुच्छ अनि पापीको निम्ति गर्नुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ पिता। क्रुसको छेउमा राख्नुहोस् जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस् तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु तपाईँको आगमनसम्म, सदा म धन्य मान्नेछु। क्रुसको छेउमा जब हुनेछु, कृपा प्रभु मलाई गर्नुहोस्, पाप मेरो क्षमा दिई स्वर्गीय राज्य दिनुहोस्। क्रुसको छेउमा जब हुनेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु तपाईँको आगमनसम्म, सदा म धन्य मान्नेछु तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु तपाईँको आगमन
मरणसम्म सदा म धन्य मान्नेछु। साँच्चीकै परमेश्वर पिता, हामी तपाईँको धन्य धन्य धन्यको मान्छौँ पिता। हाम्रो सारा पीडा, हाम्रो सारा कमजोरीहरूलाई तपाईँले चङ्गाइदिनुहुने अनि हाम्रो सारा बोझ अनि थकानहरूलाई मेटाउनु हुने परमेश्वर केवल एक मात्र तपाईँ हुनुहुन्छ। अनि तपाईँले भन्नुभएको छ, अनि बोझले लादेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि असल विश्राम हामीले केवल हाम्रो परमेश्वरमा मात्र हामी पाउँदछौँ। अनि हाम्रो शरीरको विश्राम मात्र होइन, तर हाम्रो आत्माको विश्राम उहाँमा नै हामी पाउँदछौँ। धन्यवाद परमेश्वर पिता, यति धेरै प्रेम गर्नुभएको निम्ति। अनि हाम्रो निम्ति क्रुसमा चढी जानुपर्ने कुनै आवश्यकता तपाईलाई थिएन पिता। तर तपाईले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्थ्यो कि त्यो आफ्नो स्वर्गको सुख छल सबै त्यागेर अनि यो संसारमा एक साधारण मानिसको जीवन व्यतीत गर्नुभयो। ती सारा दुःख कष्ट केवल हाम्रो निम्ति सहनुभयो। अनि हाम्रो जति सबै हामीले गरेका पापहरूको निम्ति तपाईँ बलिदान हुनुभयो पिता। धन्यवाद परमेश्वर पिता। हाम्रो हृदय अनि हाम्रो अन्तस्करणबाट हामी तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अनि यस्तो अप्ठ्यारो स्थितिमा पनि तपाईँले हामीलाई एकदमै भिन्न माध्यमहरूद्वारा तपाईँले हामीलाई यसरी एकजुट बनाउनु भएको छ। अनि तपाईँलाई हामी यसरी एक भइकन स्तुति प्रशंसा चढाउने यो मौका पाएका छौँ पिता। यी सबै कुराको निम्ति पनि तपाईँलाई धन्यवाद परमेश्वर पिता। सबै बिन्ती प्रार्थना हामी तपाईँकै हातमा राख्दछौँ, येशू ख्रीष्टको नाममा, आमेन। स्तुति प्रशंसाको समयमा हामीलाई सहायता गरिदिनु भएको निम्ति श्री रुबेन घलेज्यूलाई एकदमै धेरै धन्यवाद। अब हामी मण्डलीका विभिन्न गतिविधि एवं सूचनाहरू सुन्न गइरहेका छौँ र यो समय लिइदिनु हुनुको निम्ति आदरणीय डिकन दीपक घिमिरेज्यूलाई म यो समय दिन चाहन्छु। सबैजनालाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मण्डलीका सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस अनलाइन सेवामा स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुनेछ भन्ने आशा लिएको छु। मण्डलीका सेवाहरू सबै यथावत राखिएको छ र यो शनिबारको सेवालाई अनि केही अरू सेवालाई हामीले अनलाइन सेवा मार्फत यहाँहरूको बिचमा सेवा दिइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हजुरहरूको दशांश भेटी जो सङ्कलन गरेर राख्नुभएको छ, सम्बन्धित अगुवाज्यूहरूलाई हजुरले समयमा बुझाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्ना नानीहरूलाई विशेष गरिकन यो सेवामा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ हजुरहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19सँग मिल्दोजुल्दो लक्षण कोही कसैमा देखिएमा सम्बन्धित हस्पिटलमा तुरन्त सम्पर्क गर्नुहोला। साथै हजुरहरूको नजिकमा रहनुभएका अगुवाज्यूहरूलाई पनि हजुरले सम्पर्क गर्न म अनुरोध गर्न
चाहन्छु। विभिन्न देशमा रहनुभएका नवोदय मण्डली, यससँग आबद्ध शाखा मण्डलीहरू र नेपाल अधिराज्यभरिका विभिन्न विश्वासीजनहरू र विभिन्न व्यक्तिहरूको निम्ति जो जति विदेशमा रहनुभएको छ उहाँको सुरक्षाको निम्ति हजुरहरूले निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूको सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन आज पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, सुरक्षाकर्मी र स्वास्थ्यकर्मी उहाँहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाढी, पहिरो अनि डुबानको जोखिममा थुप्रै मानिसहरू हुनुहुन्छ र उहाँहरूको सुरक्षाको लागि विशेष गरिकन मण्डली परिवारले प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति केही प्रार्थनाको अनुरोध आएको छ। डिकन भीमबहादुर बिसुन्के अहिले हस्पिटलबाट डिस्चार्ज भएर घरमा आउनुभएको छ। उहाँको स्वास्थ्यको लागि हजुर अनि मेरो निरन्तरको प्रार्थनाको आवश्यकता छ। हजुरहरूले उहाँलाई अझ सुस्वास्थ्य प्रभुले प्रदान गर्नुभएको होस् भनेर निरन्तर प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। रुबेन घले बाबुको ढाड दुख्ने समस्या भएको छ, अहिले थेरापी गरिराख्नु भएको छ। बाबुको स्वास्थ्यको लागि पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। आदरणीय एल्डर कुञ्जु लामा, उहाँलाई शरीरमा चिलाउने समस्या भइराखेको छ र उहाँले पनि प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गर्नुभएको छ। जयन्ती सापकोटा आमाको लागि पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र अरू पनि थुप्रै बिरामीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। लकडाउन खोलेको अवस्था छ, तर पनि काठमाडौँमा धेरै कोभिडका बिरामीहरू भेटिएको अवस्था छ। यसकारण मण्डली परिवारलाई होसियारीका साथ हिँडिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कोही कसैमा कुनै समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गरिदिनु हुन पनि म अनुरोध गर्दै हजुरको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्त आजको सूचना यति नै छ। बाँकी केही छुटेमा हजुरहरूको बिचमा आजको वक्ताले राख्नुहुनेछ। हस्, यहाँहरू सबैलाई पुनः जय मसीह। हामी भेटी अनि दशांश सङ्कलनको क्रममा आइपुगेका छौँ। यसको निम्ति हामी 304 नम्बरको भजन गाउनेछौँ, जीवन अँध्यारोमा जब आउँछ दुःख। जीवन अँध्यारोमा जब आउँछ दुःख, जब हरेस खान्छौँ र हराउँछ सुख, तब आशिष गर्न येशूलाई हेर। आशिष गर्दा गन्दै लौ त कति बेर, आशिष गर्न गर एकाएक, आशिष गर्न हेर सबले, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। जीवन अँध्यारोमा जब आउँछ दुःख, जब हरेस खान्छौ र हराउँछ सुख, तब आशिष गर्न येशूलाई हेर। आशिष गर्दा गन्दै लौ त कति बेर। हामीहरूले भेटिए नि दशांश सङ्कलन गरिसकेका छौँ। आउनुहोस् अब हामीहरू भेटिए नि दशांशको निम्ति प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको अनुग्रह अनि कृपाको निम्ति आजको दिनसम्म हामीसँग भएको लागि हामी धेरै नै धन्यवादी छौँ प्रभु तपाईँप्रति। विशेष गरी यो समय हामी उठेका भेटिए नि दशांशको निम्ति प्रार्थना गर्न चाहन्छौँ प्रभु।
यो साँच्चै नै तपाईँको राज्य विस्तारको निम्ति ज्यादै नै महत्त्वपूर्ण थोक भएको होस् अनि साँच्चै यसले तपाईँको राज्य विस्तारमा ठुलो काम गर्न सकेको होस्। प्रभु, दिने हातहरूलाई, दिने सबै कुराहरूलाई तपाईँको प्रशस्त अनि प्रशस्त आशिष अनुग्रहले ढाक्नुहोस् अनि सम्पूर्ण जनलाई तपाईँको कृपा अनि अनुग्रहमा सधैँ राख्नुहोस्। येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस्, अब हामी आजको संगतिको अर्को एउटा मुख्य खण्डमा आइपुगेका छौँ। त्यो चाहिँ हो वचनको खण्ड। आज परमेश्वरको वचनबाट हाम्रो माझमा आदरणीय पास्टर चन्द्रमान नेपालीज्यू बोल्दै हुनुहुन्छ। उहाँलाई म यो समय दिन चाहन्छु र यसका साथसाथै अन्तिम र आशीर्वादको प्रार्थना गरिदिनु हुनको निम्ति पनि आदरणीय पास्टरज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण प्रियजनहरूलाई ख्रीष्ट अभिवादन जय मसीह गरे। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूको बिचमा मैले प्रभुको वचन लिएर आएको छु। तपाईँहरूको अगाडि बाइबल धर्मशास्त्र छ भनेदेखि पल्टाउनु हुन म निवेदन गर्छु। मैले नयाँ करारबाट लिएको छु। मत्ती रचित सुसमाचार 6 अध्यायको 33 पद हामी हेर्नेछौँ। तपाईँहरूको लागि म पढेर सुनाइदिन्छु। यस्तो प्रकारले लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिनुभएको होस्। आज मैले तपाईँहरूको बिचमा विवेकशील छनौटको महत्त्व, इम्पोर्टेन्स अफ वाइज चोइसेस विषयमा प्रभुको वचन लिएर आएको छु। र विवेकशील छनौटको महत्त्व, इम्पोर्टेन्स अफ वाइज चोइसेस, यो शीर्षकको वचन चाहिँ नि मैले विशेष गरिकन यो नयाँ पुस्ता या भनौँ कि हाम्रो विद्यार्थी नानीहरूको लागि विशेष गरिकन मैले समर्पित गरेको छु। छनौट भनेको के हो? छनौट भनेको छान्ने वा रोज्ने काम हो अथवा केलाउने काम हो। अनि छनौटको कुरा गर्दाखेरि मलाई इतिहासका एक दुईजना व्यक्तिहरूको मलाई नाम लिनु मन लाग्यो। अनि पहिलो व्यक्ति संसारलाई जितेर आफ्नो मुठीमा राख्न चाहने एडल्फ हिटलर, जसले हिंसाको बाटो छनौट गरे। आज संसारले उनलाई विश्वको एक क्रूर तानाशाहहरूमध्ये एकको रूपमा चिन्छन्। सायद उनको यो छनौट महत्त्वाकांक्षी र गलत थियो। त्यस्तै प्रकारले सद्दाम हुसेन, जसले इसाईहरूलाई परास्त गरी विश्वमा इस्लामलाई पहिलो दर्जामा उभ्याउने नेताको रूपमा आफूलाई परिचित गराउने उद्देश्यले अगस्त 2, 1990 मा कुवेतमा आक्रमण गर्ने महत्त्वाकांक्षी छनौट गरे। यो नै उनको पतनको सुरुवात थियो। सायद उनको यो छनौट पनि गलत थियो। छिमेकी राष्ट्र भारतका महान नेता गान्धीले भारतलाई अंग्रेजहरूको पन्जाबाट छुटाउने क्रममा शान्तिपूर्ण अवज्ञा आन्दोलनको छनौट गरे। अनि आज संसारले उहाँलाई एक शान्तिका दूतको रूपमा चिन्छन् र उहाँको यो छनौट सही थियो भन्न सकिन्छ।
राजा सोलोमन, अब म बाइबल धर्मशास्त्रमा आएँ, राजा सोलोमन जसले प्रभुबाट ज्ञान माग्ने छनौट गरे र उहाँको मान मर्यादा र इज्जतको बारेमा बाइबल धर्मशास्त्रमा उहाँको प्रशंसा गरिएको पाइन्छ र उहाँको छनौट सही थियो। विवेकशील छनौटको महत्त्व शीर्षकको यो प्रभुको वचनलाई हामी 3वटा मुख्य बुँदामा हेर्नेछौँ छोटकरीमा। पहिलो छ छनौट जसले हाम्रो जीवनमा ठुलो प्रभाव पार्छ। Choices which greatly affect our lives. हाम्रो जीवनमा 5वटा मुख्य छनौट जसले अति ठुलो महत्त्व राख्छ। 5वटा छनौटहरू जसले तपाईको र मेरो जीवनमा बडो ठुलो महत्त्व राख्छ। यो 5वटा छनौट चाहिँ नि के रहेछ हामी हेर्नेछौँ। पहिलो छनौट येशूलाई छान्नु, चुजिङ जिजस। के हामीले येशूलाई पछ्याउँछौँ? के तपाईको र मेरो छनौट येशू प्रभु हुनुहुन्छ? के हामी येशू प्रभुका चेला हुन सक्छौँ? के हामी उहाँले सित्तैमा दिनुहुने मुक्तिको निम्तालाई स्वीकार गर्छौँ? मत्ती 11:28 ले भन्छ, ए सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुको निम्ता हो यो। अनि आज संसारका कतिजना मानिसहरूले यो निम्तालाई स्वीकार गरेका छन्। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मानिसहरू थकित छन्, मानिसहरू चिन्तित छन्, मान्छेहरू पीडित छन्। अनि प्रभुले भन्नुहुन्छ, म कहाँ आऊ, म तिमीहरूलाई के गर्छु त, विश्राम दिनेछु। यो एउटा छनौटले प्रियहरू हाम्रो जीवनमा अरू कुराहरूले भन्दा पनि बढी प्रभाव पार्छ। यसले, यो छनौटले स्वर्गमा हाम्रो लागि ठाउँ सुरक्षित पार्छ। हामीले भविष्यमा गर्ने अन्य निर्णयहरूमा पनि यसले उचित प्रभाव पार्छ। येशू प्रभुलाई चिन्ने मान्छेहरूले गरेको निर्णय, छनौट र गैर इसाईहरूले गरेको निर्णय र छनौटमा भिन्नता हुन्छ। उहाँको चेला भएर उहाँको इच्छा पूरा गर्नमा, उहाँको चेला भएर हामीले आफ्नै मात्र काम नगर्नमा यसले ठुलो के गर्छ, प्रभाव पार्छ। हामी उहाँको चेला भएर उहाँको इच्छा पूरा गर्नमा र आफ्नो मात्रै इच्छा पूरा गर्ने होइन, तर अरूहरूको पनि इच्छा पूरा गर्नको निम्ति, अरूहरूको पनि भलाइ गर्नको निम्ति त्यो के प्रभाव हाम्रो जीवनमा यसले पार्दछ प्रियहरू। अनि मत्ती 28 अध्यायको 18 देखि 20 पदमा, हैन, नयाँ करारमा यीशु प्रभुले तपाईलाई र मलाई दिनुभएको महान आज्ञा पूरा गर्नमा पनि यसले प्रभाव पार्दछ। अनि एउटा कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन र हामी यो कुरामा ढुक्क हुन सक्छौँ, त्यो चाहिँ के हो भने प्रभु येशूलाई गरेको छनौटमा हामीले कहिले पनि पश्चाताप गर्नु पर्दैन।
कहिले पनि हामीले दुःख मन गर्नु पर्दैन, कहिले पनि हामीले गलत छानेछु भनेर पश्चाताप गर्नु पर्दैन। यदि तपाईँले र मैले येशू प्रभुलाई छानेका छौँ भनेदेखि सायद त्यो हामीले सबभन्दा उत्तम काम गरेका छौँ। त्यसपछि आएर दोस्रो छनौट व्यवसायको छनौट, चुजिङ अ करियर। यस क्षेत्रमा सांसारिक दृष्टिकोणबाट हेर्दा पनि हाम्रो छनौट एकदमै महत्त्वपूर्ण हुन्छ। व्यवसायको स्वरूप सधैँ परिवर्तन भइरहन्छ। हामी के व्यवसाय गर्छौँ? व्यापार गर्छौँ कि खेतीपाती गर्छौँ कि उद्योग गर्छौँ कि के गर्छौँ? यो व्यापारको स्वरूप चाहिँ नि सधैँभरि परिवर्तन भइराखेको हुन्छ। एउटै व्यक्तिले पनि विभिन्न किसिमको चाहिँ व्यवसायहरू गरिराखेको हुन्छ। व्यवसायको गलत छनौटले हामी आर्थिक सङ्कटमा पर्न सक्छौँ। यदि हामीले गर्ने व्यवसाय यदि हामीले गलत छानेका रहेछौँ भनेदेखि हामी आर्थिक सङ्कटमा पर्न सक्छौँ, अनि त्यो चाहिँ नि खतरा हुन्छ, सङ्कटमय हुन्छ। अझ महत्त्वपूर्ण कुरा, गलत छनौटले निम्न कुराहरूमा दीर्घकालीन असर पार्न सक्छ। कतिवटा छनौटले गर्दाखेरि चाहिँ नि गलत छनौट भयो भनेदेखि हामीलाई हाम्रो जीवनमा एकदम दीर्घकालीन के असर पार्न सक्छ। जस्तै हाम्रो विवाह र परिवारमा, यदि विवाह र परिवारमा हामीले गलत छनौट गरेका रहेछौँ भनेदेखि त्यसले दीर्घकालीन असर पार्छ। हामीले गर्ने प्रभुको सेवकाईको क्षेत्रमा पनि यदि हामीले गलत छनौट गरेका रहेछौँ भनेदेखि त्यसले पनि हाम्रो जीवनमा दीर्घकालीन असर पार्छ। पहिले हामीले परमेश्वरको महिमा हुने कुराको छनौट अथवा खोजी गर्नु महत्त्वपूर्ण हुन्छ, तब हामी आशिषित हुनेछौँ। मत्ती 6:33 अनुसार, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। जब हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्छौँ र प्राप्त गर्छौँ, हाम्रो निम्ति सबै कुराहरू के हुनेछ? थपिनेछ। जब हामीले आफ्नो निर्णयमा रुपियाँ पैसालाई मात्रै प्रथम छनौटको रूपमा राख्छौँ भनेदेखि, अथवा हाम्रो छनौट खालि रुपियाँ पैसा मात्रै हुन्छ भनेदेखि त्यो तपाईँको र मेरो निम्ति सर्वनाशको दिनको सुरुवात पनि हुन सक्छ। किनभने रुपियाँ पैसा मात्रै तपाईँको निम्ति मेरो निम्ति ठुलो कुरा होइन प्रियहरू। जब परमेश्वरको धार्मिकता र परमेश्वरको राज्यको जब हामी खोजी गर्छौँ र प्राप्त गर्छौँ, धन सम्पत्ति मान मर्यादा इज्जत आदि इत्यादि, बुद्धि ज्ञान बल शक्ति सुस्वास्थ्यता दीर्घायु सबै कुरा त लाइनमा आउँछ। त्यो त आफै आफ लाइनमा के आउने कुराहरू हो प्रियहरू। त्यसपछि तेस्रो छनौट जो तपाईँको र मेरो जीवनमा प्रभाव पार्छ, तेस्रो छनौट हो जीवन साथी छान्नु, चुजिङ अ मेट। गर्लफ्रेन्डले बोयफ्रेन्ड छान्ने, बोयफ्रेन्डले गर्लफ्रेन्ड छान्ने, अनि प्रार्थना गर्ने, अनि त्यसपछि एकदमै यसै ख्रिस्टीय चाहिँ वैवाहिक को विधि अनुसारको काम कुरोलाई अगाडि बढाउने, यो कुराहरूमा एकदमै तपाईँको र मेरो जीवनमा यसले ठुलो प्रभाव पार्छ।
जीवनसाथी छान्नु, चुजिङ अ मेट। यस विषयमा विवेक पुर्याएर गरेको छनौटले जीवनमा खुसी, आनन्द र फलिफाप ल्याउँछ। हितोपदेश 12:4ले यही कुरा बताउँछ। यही छनौटले परिवार, छोराछोरीहरूमा स्थायी सम्बन्ध, उत्साह र सहयोगको जग बसाल्छ। जब परिवारमा जब सम्बन्ध राम्रो हुन्छ, जब हाम्रो सम्बन्ध भनेको स्थायी सम्बन्ध हुन्छ, जब हाम्रो परिवारमा एउटा उत्साह, सहयोगको होइन इन्करेजमेन्ट भन्छ नि, त्यो दिने वातावरण जब परिवारमा हुन्छ नि र त्यसको जग जब परिवारमा बस्छ नि, त्यो जस्तो सुन्दर परिवार, त्यो जस्तो सफल परिवार, त्यो जस्तो आशिषित परिवार, त्यो जस्तो उदाहरणीय परिवार अरू केही पनि हुन सक्दैन। तर खराब छनौट गरिएको रहेछ र समस्या आएमा छोडपत्र गरेर समस्याको समाधान निकालौँला भन्ने कसैको सोच होला। तर बाइबल धर्मशास्त्रले यसलाई स्वीकृति दिँदैन र झन् सन्तान जन्मिएका भए त नानीहरूकै भविष्य अथवा छोराछोरीका भविष्यहरू पनि के हुन्छ त अन्धकारमय हुन सक्छ। अनि यो चाहिँ नि परिवारको वान अफ द डार्केस्ट साइड हो। यो चाहिँ नि एकदम अन्धकारमय, त्यो परिवारको लागि चाहिँ अन्धकारमय दिनहरूको सुरुवात हुन सक्छ। आमा बुवाको झै झगडाले नानीहरूमा सधैँ नकारात्मक असर पर्छ। हामीले देखेका छौँ, हामीले धेरै भोगेका पनि छौँ है। हामीले धेरै कुराहरू मिलाउने कोसिस पनि गरिराखेका छौँ। आमा बाबाको झै झगडाले गर्दाखेरि नानीहरूमा यसले एकदमै नकारात्मक असर पार्छ र यसको प्रतिफल चाहिँ नि नकारात्मक हुन्छ। अनि मलाकी 2:16 स्पष्ट भन्छ कि सम्बन्ध विच्छेदलाई चाहिँ एउटा घृणित कार्य भनिकन बाइबल धर्मशास्त्रले भनेको छ प्रियहरू। अनि त्यसपछि आएर चौथो छनौट त्यो चाहिँ नि हो मित्रको छनौट, चुजिङ योर फ्रेन्ड्स है। अनि नजिकका मित्रहरू पाउनु महत्त्वपूर्ण आशिष हुन्, तर गलत मित्रहरू पाउनु जीवनका लागि अभिशाप बन्न सक्छ। हितोपदेश 12:24 यही कुराहरू भन्छ। तपाईँले कस्तो साथी छान्नुहुन्छ? विशेष गरिकन स्कुलमा पढ्ने नानीहरू, विशेष गरिकन कलेजमा पढ्ने नानीहरू, अनि अफिसमा काम गर्ने मानिसहरू पनि। तपाईँको साथी कस्तो छ होइन? तपाईँले राम्रो साथीको सङ्गत गर्नुहुन्छ? तपाईँको राम्रो साथी तपाईँले बनाउनु भएको छ भनेदेखि तपाईँले जीवनमा त्यो साथीबाट सधैँभरि राम्रै साथीहरू राम्रै सहयोग पाउनुहुन्छ। तर तपाईँको गलत साथीहरू को छनौट गर्नु भएको रहेछ तपाईँले भनेदेखि तपाईँलाई पनि त्यही नराम्रो कुराहरू नै यो नराम्रो कुराहरूतिर नै उनीहरूले के गर्छन्, तपाईँलाई बदल्ने काम गर्छन्, त्यतैतिर नराम्रो कामतिर नै डोराउने काम गर्छन्। त्यसपछि 5औं छनौट, द 5th चोइस, वासस्थानको छनौट, चुजिङ वेयर टु लिभ। यो पनि जीवनमा एकदम महत्त्वपूर्ण कुरा। 5वटा छनौटहरू मध्ये 5औं वासस्थानको छनौट, चुजिङ वेयर टु लिभ। बाइबल धर्मशास्त्रमा हामीले हेर्ने हो भने लोतले गरेको गल्ती यही थियो। काम धन्दाको हिसाबले उनले यसलाई असल छनौट गरेको सम्झे। उत्पत्ति 13:10-11 सदोम र गमोरालाई उनले छाने। तर यो उनको गलत छनौट थियो लोतको। उत्पत्ति 13:13 हेर्ने हो भने सदमका मानिसहरू दुष्ट थिए।
अनि लोतको लागि त्यो ठाउँ एकदमै गाह्रो भयो है। सदम र गमोरा चाहिँ एकदमै राम्रो ठाउँ थिएन। अब त्यसो भए हामी कुन आधारमा आफ्नो वासस्थानको छनौट गर्ने त? तपाईँहरूको मनमा त्यो प्रश्न हुन सक्छ होइन? त्यसो भने हामीले कस्तो खालको वासस्थानको छनौट गर्ने त? नम्बर 1, आफ्नो गच्छेले भ्याउने प्रकारको होइन। घाँटी हेरेर हाड निल्ने भन्छ नि त। कहाँ बस्ने? काठमाडौँ सहरमै बस्ने कि या म जुन गाउँबाट आएँ त्यहीँ बस्ने कि या अलिकति पहाडी इलाकामा गएर बस्ने कि या मधेसमा गएर बस्ने कि? मेरो गच्छेले, मेरो कमाइले कहाँ भ्याउँछ? आफ्नो गच्छेले भ्याउने अनुसारको ठाउँ छान्ने, आफ्नो मण्डली, काम, स्कुल, कलेज, अस्पताल, बजार, यातायातको सहजता हेरेर ठाउँको छनौट गर्ने, वासस्थानको छनौट गर्ने। धेरैपल्ट हामीले होइन त्यो कुराहरू विचार गर्दैन थियौँ, अब चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। हामीले त्यस्तो ठाउँ छान्नुपर्छ जुन ठाउँ चाहिँ नि हाम्रो निम्ति मण्डली नजिक होस्, हाम्रो काम नजिक होस्, हाम्रो नानीहरूको पढाइको लागि स्कुल नजिक होस्, कलेज नजिक होस्, बिरामी भइहालेको बखतमा अस्पताल जानको लागि अस्पताल नजिक होस्, अनि बजार किनमेल गर्नको लागि सजिलो होस्, अनि यातायात बसहरू पाउँछ कि पाउँदैन, यातायात पाउँछ कि पाउँदैन, बाटो छ कि छैन, आदि इत्यादि कुराहरू हेरेर हामीले आफ्नो वासस्थानको छनौट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आफ्नो वासस्थानबाट प्रभुको सेवाकाई गर्न पाएक पर्ने कुराको ख्याल गरेर अब यहाँ पनि फेरि ती कुराहरू आउँछ कि परमेश्वरलाई दिनुपर्ने के अरे प्रमुख स्थान, प्रायोरिटी होइन, परमेश्वरलाई दिनुपर्ने प्राथमिकताको कुरो पनि आउँछ। अब हामी दोस्रो बुदामा जानेछौँ। दोस्रो बुदा छ विवेकशील छनौट गर्नका लागि सल्लाह, सजेसन्स फर मेकिङ वाइज चोइसेस। असल विवेकका लागि परमेश्वरसँग माग। कतिपल्ट हामीलाई सही छनौट गर्नलाई गाह्रो पर्छ, हामी सही छनौट गर्न सकिराखेका हुँदैनौँ होइन। जस्तै उदाहरणको लागि हामी स्कुल सिधाइसकेपछि होइन 10+2 सिधाइसकेपछि अब कलेजमा जाँदाखेरि हामी कुन सब्जेक्ट पढ्ने, कुन विषय पढ्ने, कुन विषय पढ्दाखेरि हामीलाई राम्रो हुन्छ भन्ने छनौट गर्नको निम्ति हाम्रो विद्यार्थी नानीहरूलाई एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। अनि त्यो बेलामा चाहिँ नि हामीलाई असल विवेकका लागि परमेश्वरसँग माग। यसको निम्ति चाहिँ नि हामीलाई सल्लाह चाहिन्छ क्या। विवेकशील छनौट गर्नको लागि चाहिँ हामीलाई सल्लाह चाहिन्छ, सजेसन्स फर मेकिङ वाइज चोइसेस। हामीलाई कसैले सल्लाह दिनु आवश्यकता छ। हाम्रो बुद्धिले मात्रै, हाम्रो ज्ञानले मात्रै त्यो छनौट गर्न सक्दैन क्या। त असल विवेकका लागि सर्वप्रथम हामीले परमेश्वरसँग माग्नुपर्छ। आस्क गॉड फर विजडम। विश्वास साथ जसले माग्छ उसलाई परमेश्वरले बुद्धि दिने प्रतिज्ञा गर्नुहुन्छ, याकोब 1:5-8। अनि परमेश्वरको बुद्धि प्राप्त गर्नका लागि मेहनतको आवश्यकता पर्छ। परमेश्वरको बुद्धि प्राप्त गर्नका लागि मेहनतको आवश्यकता पर्छ। हामी सबै कुराको लागि नै मेहनत गर्नुपर्छ, सबै कुराको लागि नै हामीले परिश्रम चाहिँ गर्नुपर्ने हुन्छ। हितोपदेश 2:1-9 हामी त्यो पाउँछौँ। त्यसपछि आएर दोस्रो, पहिला परमेश्वरसँग माग, दोस्रो अरूको सल्लाह लिनु, आस्क अदर्स फर एडभाइस हैन। अनि बाइबल धर्मशास्त्रले भन्छ, हितोपदेश 11:14 भन्छ, धेरै सल्लाहकारहरू प्राप्त गर्नु सुरक्षा प्राप्त गर्नु हो।
कतिपल्ट हामीलाई सल्लाह दिने मान्छे हुँदैन, अथवा सल्लाह दिने मान्छे भयो भने पनि हामीलाई गलत सल्लाह दिन्छ। तर हामीले अरूबाट सल्लाह चाहिँ नि लिन पर्ने हुन्छ। अरूको सल्लाह लिनाले पनि ज्ञान आर्जन गर्न सकिन्छ। हितोपदेश 12:15 त्यही कुराहरू बताउँछ। बाइबल धर्मशास्त्र विशेष गरी हितोपदेशको पुस्तक सबै सल्लाहको खानी नै हो। हामी जब हितोपदेश पढ्छौँ, हितोपदेश चाहिँ नि सल्लाहको लागि ज्ञान गुण बुद्धिका खानी नै हो। त्यो नि पाका र विश्वासमा अडिग इसाईहरूको उचित सल्लाह लिनु अझै बुद्धिमानी हुन्छ। अनि आफ्नो छनौटहरू परमेश्वरमा समर्पण गर। परमेश्वरसँग सल्लाह माग, अरूहरूको सल्लाह पनि माग, त्यसपछि आफ्नो एउटा निर्णय गर। अनि त्यो निर्णय चाहिँ नि आफ्नो छनौट गर अनि आफ्नो छनौटलाई चाहिँ नि परमेश्वरसँग समर्पण गर। कमिट योर चोइसेस टु द लर्ड। आफूले गरेको छनौटमा परमेश्वर खुसी हुनुहुन्छ भन्ने विश्वास साथ उहाँको चरणमा राख। भजन सङ्ग्रह 37:5-6 अनि 23-26 पदसम्म हामी यो कुराहरू देख्छौँ। परमेश्वरको इच्छा छ भन्ने जानेर मात्र आफ्नो छनौट गर्नुहोस्। तपाईँले र मैले छनौट गर्दाखेरि मैले गरेको छनौटबाट परमेश्वर खुसी हुनुहुन्छ भन्ने जानेर हैन हामीले निर्णय गर्नु जरुरी छ। याकुब 4:13 र 15 पदले त्यही भन्छ। परमेश्वरको इच्छा छ भन्ने जानेर मात्र आफ्नो छनौट गर्नुहोस्। कतिपल्ट उहाँको इच्छा विपरीत पनि छनौट गरेको हुन सक्छ, बाइ मिस्टेक हैन। कतिपल्ट जान्दा जान्दै पनि कोसिस गर्दा गर्दै पनि हामीले परमेश्वरको इच्छा विपरीत गरी पठाउँछौँ। त यस्तो छनौटले यसको कार्यान्वयनमा बाधा र निरुत्साह ल्याउँछ। यदि हामीले परमेश्वरमा इमान्दारिताको जीवन व्यतीत गरेको खण्डमा यस्तो अवस्थामा परमेश्वरले आफ्नो इच्छा कुनै माध्यमहरूद्वारा आफ्नो सेवकलाई दिनुहुनेछ। तर यस्तो अवस्थामा पनि हामीले छानेको गलत रहेछ भने पनि यदि परमेश्वरमा हामी यो कुराहरू राखेका छौँ भनेदेखि परमेश्वरले यसलाई करेक्सन गर्नु हुने नै छ। त्यसपछि तेस्रो र अन्तिम बोध हो मेरो यो गलत छनौटको सामना गर्नु हैन। मैले अघि पनि भने, फेरि पनि मैले भन्दैछु कि गलत छनौटको सामना गर्नु, रेस्पोन्डिङ टु रङ चोइसेस। असल गर्दा गर्दै कोसिस गर्दा गर्दै बडो सोचेर बडो विचार गरेर गर्दा गर्दै पनि कतिपल्ट चाहिँ नि हाम्रो चोइसेस, हाम्रो छनौट चाहिँ नि गलत हुन जान्छ। I made a mistake. मैले गलत छाने। I made a wrong choices. अब के गर्ने? धेरै पटक सही गर्दा गर्दै पनि हामी गलतमा पर्न सक्छौँ। अब यो अवस्थामा अरूको गल्तीबाट सिक। Learn from the mistakes of others. लोतले जे गरे त्यही गर, ध्यानमा राख र भाग। लोतले गलत छनौट गरे नि, उनले सदम र गमोरालाई छाने नि। द्याट वाज हिज रङ चोइस हैन, उहाँको त्यो गलत छनौट थियो। तर उनले के गरे? त्यहाँबाट भागिहाले। अनि यहाँ पनि हामीले यही नै बताउनु खोजेको कि गल्ती गर्यो भनेदेखि तिमीले त्यो थाहा पाउने बित्तिकै तिमीले चाहिँ आफ्नो ट्विस्ट गरिहाल्नुपर्छ। तिमीले आफ्नो धार परिवर्तन गरिहाल्नुपर्छ क्या। अब आउटरन भइहाल्नुपर्छ। कतिपल्ट युटर्न गरेर जानुपर्ने हुन्छ। अनि यस अवस्थामा चाहिँ परमेश्वरको वचनलाई ध्यानमा राख। शर्त बिना अहिले जे उपयुक्त छ त्यही गर। पत्रुसले जे गरे त्यही गर। पत्रुसले पनि गल्ती गरे,
होइन? पश्चाताप गर र सेवा गर, होइन? पत्रुसले जीवनमा गल्ती गरे नि, तर पत्रुसले आफ्नो गल्तीमा के गरे? पश्चाताप गरे। र त्यसको साथसाथ पश्चाताप मात्रै गरेन उनले, तर आफ्नो कामलाई, आफ्नो सेवाकाईलाई पनि के गरे त? निरन्तरता दिए। कुनै पनि पापमा संलग्नता भएको महसुस भएमा क्षमा मागिहाल, त्यसपछि आफूलाई सुधारिहाल। यो चाहिँ नि सर्वोत्तम उपाय हो। अनि परमेश्वरले गल्ती थाहा पाउने बित्तिकै आफूलाई करेक्सन गर्ने व्यक्तिलाई चाहिँ प्रभुले कदर गर्नुहुन्छ, माया गर्नुहुन्छ। परमेश्वरले त्यसलाई इज्जत गर्नुहुन्छ। अनि त्यो जस्तो के मिठो कुरा चाहिँ के पनि छैन। पावलले जे गरे त्यही गर, स्वीकार गर र बाँच। एडमिट, आई डिड इट, मैले गरेँ, यस मैले गरेँ। स्वीकार गर अनि बाँच। येशू प्रभुले दिने क्षमालाई स्वीकार गर। पहिलो तिमोथी 1:12-16 पदसम्म। आफ्नो औकात अनुसार परमेश्वरको लागि बाँच्ने छनौट गर। आफ्नो औकात अनुसार मैले कति प्रभुलाई गर्न सक्छु, कतिपल्ट प्रभुलाई आफूले गर्न नसक्ने कुरा पनि गर्छु भनेर कमिट गरिरहेका हुन्छन् मान्छेहरूले, तर गर्दैनन्। तर आफूले जति प्रभुलाई गर्न सकिन्छ नि, इमानदारीताका साथ प्रभुलाई निवेदन गर्ने अनि त्यो अनुसार चाहिँ गर्ने, होइन? फिलिपी 3:13-14 पदमा आफ्नो औकात अनुसार परमेश्वरको लागि बाँच्ने छनौट गर। जति गर्छौ इमानदारीताका साथ गर, जे गर्छौ सही गर, र जे गर्छौ अरूको निम्ति उदाहरणीय गर, र आफ्नो गराइमा चाहिने कहिले पनि नडगमगाऊ। स्टेबल। अनि दोस्रो कुरो, गल्ती गरेर अझै गल्ती नगर। द रङ थिङ टु डु। गल्ती गरेर अझै गल्ती नगरौँ। मैले गल्ती गरेँ भनेर फेरि अर्को गल्ती गर्ने क्या। जीवनलाई सार्थक बनाउने हो भने यी दुईवटा कुराहरू जीवनमा कहिले नगर्नुहोस्। जीवनलाई यदि सार्थक बनाउने हो भने, यदि जीवनलाई सफल बनाउने हो भनेदेखि, यदि जीवनलाई एउटा प्रोडक्टिभ, होइन, एउटा आशिषित बनाउने हो भनेदेखि चाहिँ यी दुईवटा कुराहरू जीवनमा कहिले नगर्नुहोस्। नम्बर 1, 2-3वटा गलत पुरुषार्थका खातिर आफूले गरेका असंख्य गलत छनौटमा घमण्ड गरेर नबस्नु। कतिजनाले त्यो गलत गरेको छ, गलत छनौट गरेको छ या सही छनौट गरेको छ, बडो गर्व छ। गलत छनौट गर्दाखेरि पनि आफ्नो पुरुषार्थ सम्झिने क्या, मैले त गरेँ नि, छातीमा रौँ भएको देखिस्, त्यस्तो छनौट गरेर पनि म डराएको छु र यस्तो खालको यो फोस्रो घमण्ड र फोस्रो यो चाहिँ नि पुरुषार्थको खातिर आफूले गरेका असंख्य गलतहरू छनौटमै घमण्ड गरेर नबस्नु। रियलाइज, मैले गल्ती गरेँ, मैले गलत गरेँ, आई मेड रङ चोइसेस, मैले गल्ती छनौट गरेँ। रियलाइज गर्नुहोस् रे, त्यसलाई मानिलिनुपर्छ र त्यसलाई, जस्तो मैले अघि भने जस्तो युटर्न गरिहाल्नुपर्छ, त्यसलाई करेक्सन गरिहाल्नुपर्छ। अनि दोस्रो कुरो, आफूले गरेका गलत छनौटको प्रतिफलको क्षतिमा बारम्बार आफूले धिक्कारेर नबस्नु। कतिपल्ट हामीले गल्ती गर्छौँ अनि पुनपुरामा हात लाएर है बस्ने भयो, तेरिका कस्तो गल्ती गरेछु मैले, नगरे भए पनि हुन्थ्यो नि भनेर त्यही सम्झेर त्यही धिक्कारेर चाहिँ नि बसेर अधिकांश समय बुद्धि, ज्ञान
परमेश्वरसँगको समय, आफ्नो मानिसहरूको रिलेसनसिप, सम्बन्ध आदि इत्यादिलाई धाराशायी बनाउने काम हामीले गरिराखेका हुन्छौँ। यति भन्दै समय अभावले गर्दाखेरि म यति भन्दै आजको वचनलाई मैले यहीँ शेष गर्न चाहन्छु। हामी सबैजनालाई प्रभु परमेश्वरले विवेकशील छनौट गर्नको निम्ति सहायता गर्नुभएको होस् र हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। धेरै धन्यवाद। अब आजको यस अनलाइन सेवालाई सफल बनाउन सहायता गर्नुहुने सबैजनालाई मण्डली परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सेवा सञ्चालन गर्नुहुने र आजको सेवालाई बडो आकर्षक प्रकारले यहाँसम्म लिएर आउनु हुने मदन रिजाललाई म मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले मण्डलीको सूचना प्रवाह गर्नुहुने मण्डलीका सचिव एवं डिकन दीपक घिमिरेलाई पनि म मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले स्तुति प्रशंसाको यो महत्त्वपूर्ण भाग, स्तुति प्रशंसा जसले हामीलाई परमेश्वरको एकदमै नजिक लैजान्छ र परमेश्वरसँग केही समय भए पनि बडो एकदमै आम्ने सामने बसेर उहाँलाई हामीले उहाँको महानताको निम्ति प्रशंसा गर्न सक्दछौँ। यो एकदम महत्त्वपूर्ण समय लिनु भएकोमा म रुबेन खलेलाई पनि धेरै धन्यवाद दिन चाहन्छु मण्डलीको तर्फबाट। यसको साथसाथै सङ्गीत झुन्ड का विशेष गरिकन हाम्रो सङ्गीत झुन्डका ग्रुप लिडर प्रभुदास प्रधान र यसको साथसाथै बेन्जामिन प्रधान लगायत सम्पूर्ण सहभागी सबैजनालाई जो देश विदेशबाट सहभागी हुनुभएको छ र यो सङ्गीत झुन्ड र स्तुति प्रशंसालाई एकदमै के भन्छ रोचक बनाइदिनु भएको छ। तपाईँहरू सबैजनालाई पनि म मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यसको साथसाथै अब अन्तमा यस अनलाइन सेवाका निर्माण गर्नुहुने एवं संयोजन गर्नुहुने अविनाश श्रेष्ठलाई पनि म मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा र बडो विशिष्ट व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू जसले अनलाइन हेरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई पनि मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा एउटा कुरा जोड्न चाहेँ, त्यो चाहिँ के हो भनेदेखि हामीले मण्डलीको साप्ताहिक सेवाहरूमा हामीले प्रत्यक्ष रूपमा सहभागी हुन सकिरहेका छैनौँ। तर एउटै यो मात्रै यो अनलाइन सेवा मात्रै एउटा चाहिँ हाम्रो माध्यम बनेको छ र यसद्वारा हामीले एक आपसमा जोडिने र प्रभुको वचनबाट अलिकति हेरेर प्रभुसँग अझै नजिक हुने जुन यो एउटा माध्यम हो, यो अनलाइन सेवामा तपाईँहरू सबैजनालाई एकदमै सहभागी भइदिनु हुन म मण्डलीको तर्फबाट हार्दिक निवेदन गर्न चाहन्छु। र जो जति आउनु भएको छैन अनलाइनमा उहाँलाई पनि आउनको निम्ति तपाईँले उत्साह दिनु हुनको लागि म एकदम निवेदन गर्दछु। हुन्छ, सबैजनालाई धेरै धन्यवाद। र हाम्रो आजको यो अनलाइन सेवा समाप्त हुनै लागेको छ। हामी समापनको प्रार्थना गर्नेछौँ र त्यसपछि आशीर्वादको प्रार्थना गरेर हामी आजको अनलाइन सेवालाई समाप्त गर्नेछौँ। आउनुहोस् हामीहरू समापनको प्रार्थना गर्नेछौँ। आउनुहोस् मेरो प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति अनि प्रशंसा चढाउँदछ प्रभु। हप्ताभरि हामीलाई तपाईँको अनुग्रह, तपाईँको निगाहमा राख्नुभयो। प्रभुको सुरक्षा, तपाईँको शान्ति हामीलाई दिनुभयो।
धन्यवाद भन्दछौँ प्रभु। अब हामी नयाँ हप्तामा प्रवेश गर्न लागेका छौँ। नयाँ हप्ता पनि हाम्रो निम्ति आशिषित भएको होस्। हामी सबैजनालाई प्रभुले तपाईँको शान्ति, सुरक्षा र सुस्वास्थ्यतामा राखिदिनुहोस्। हाम्रो मेहनत परिश्रममा, हाम्रो सबै प्रकारको सेवाकाईहरूमा, हाम्रो कामहरूमा तपाईँ प्रभुले सहायता गर्नुहोस् भन्ने प्रार्थना छ। र विशेष गरिकन हामी प्रार्थना गर्छौँ हाम्रो देशको लागि प्रभु। विशेष गरिकन प्रभु अहिले यो कोभिड-19ले प्रभुजी फेरि पनि अलि आक्रान्त पारिरहेको अवस्था छ। हामी प्रार्थना गर्छौँ प्रभु यो रोगलाई यस देशबाट मात्र होइन तर संसारबाट नै प्रभुले यसलाई निर्मूल पारिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। संसारमा जति पनि यसको लागि भ्याक्सिन र मेडिसिन्सहरू तयार हुँदैछ, साइन्टिस्टहरू र विभिन्न देशहरूका मानिसहरू लागि परेका छन्, उनीहरूलाई सही बुद्धि, सही ज्ञान दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। र हाम्रो नेपालमा विशेष स्वास्थ्य कर्मीहरू सबैजनालाई तपाईँको हातमा राख्दछौँ। र प्रभुजी विभिन्न अस्पताल अनि अस्पतालका कर्मचारीहरूलाई, डाक्टर साहबहरू, नर्सहरूलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। टेक्निसियनहरूलाई तपाईँको हातमा, उहाँहरू सबैजनालाई तपाईँले प्रभुजी सुरक्षा दिनुहोस्। र प्रभुजी काम कठिन छ, गाह्रो छ प्रभु, र पनि प्रभुजी उहाँहरूले दिनुभएको सबै सेवाकाईहरूमा तपाईँ प्रभुले उहाँलाई विशेष आशीर्वाद दिनुहोस् भनिकन प्रार्थना छ प्रभुजी। हाम्रो सेना प्रहरीहरूलाई तपाईँको हातमा राख्छ प्रभु, जसले देशमा अमन चैन शान्ति कायम गरिरहनु भएको छ प्रभु। उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। उहाँहरू सबैजनालाई पनि प्रभुको शान्ति, अनुग्रह, सुस्वास्थ्यतामा राखिदिनुहोस् भनिकन प्रार्थना छ प्रभुजी। हाम्रो मन्त्री परिषदलाई तपाईँको हातमा राख्दछौँ। मन्त्रीज्यूहरूलाई तपाईँको हातमा राखेका छौँ। देशका विभिन्न वदामा रहनुहुने हाम्रा सम्पूर्ण पदाधिकारीहरू तपाईँको हातमा राखेका छ प्रभु। उहाँहरू सबैजनालाई पनि प्रभुको शान्ति, अनुग्रह, ज्ञान, बुद्धि, विवेक र प्रभुको सुस्वास्थ्यता उहाँलाई दिनुहोस् भनिकन प्रार्थना छ प्रभु। धन्यवाद छ प्रभु। विशेष गरिकन प्रभु यो बाढी पहिरो अनि प्रभुजी डुबानमा परेर धेरैजना प्रभुजीले दुःख पाउनु भएको छ, कतिजनाको धनजनको क्षति पनि भएको छ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, एउटा समस्या टुङ्गिँदै फेरि अर्को समस्या आइराखेको छ, अर्को समस्यापछि अर्को समस्याहरू आइराखेको छ प्रभु। सबैमाथि प्रभुत्व गर्नुहुने परमेश्वर, तपाईँले यस देशमा तपाईँको शान्ति, तपाईँको सुरक्षा र तपाईँको आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाममा माग्छौँ, आमेन। आउँछ मेरो आशीर्वादको प्रार्थना गर्नेछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबैजनासँग आज अनि भोलि सदा सर्वदा एक नाचको भएर होस्।